नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ देवताभ्य पितृभ्यश्च महायोगीभ्यैव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। पितृचरणकमलेभ्यो नमः। सद्गुरुचरणकमलेभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय होस्। आज मिति 2076 साल असोज महिना 9 गते बिहिबार, तदनुसार सेप्टेम्बर 26 तारिक सन् 2019, नेपाल सम्बत 1139 यहाँ लागा, सूर्य दक्षिणायन शरद ऋतु परिधा विराम संवत्सर, आश्विन कृष्ण पक्षको आज द्वादशी र त्रयोदशी तिथि। आजको दिन विशेष गरेर नयाँ काम गर्नुको लागि आज शास्त्रले वर्जित गरेको छ। तिथि वृद्धिमा पनि नयाँ काम नगर्नु शास्त्रमा उल्लेख गरिएको छ। पितृपक्षमा पनि महत्त्वपूर्ण कामहरू नगर्नु भनिएको छ र यसमा पनि विशेष गरेर आजको लागि 16 श्राद्ध अन्तर्गत आजको श्राद्ध रहन गएको छ। आज त्रयोदशी श्राद्ध रहन गएको छ भने आज प्रदोष व्रत पनि आज रहेको छ। भगवान् शिवजीको पूजा आराधनाको लागि आज महत्त्वपूर्ण दिन हो प्रदोष व्रत। यो व्रतलाई आज बेलुका सायङ्काल भगवान् शिवजीको पूजा आराधना गर्नाले भगवान् भोले बाबा प्रसन्न हुने शास्त्रमा उल्लेख गरिएको छ। आज मघा श्राद्ध पनि पर्न गएको छ। आज कलियुग आदि कलियुगको प्रारम्भ भएको दिन र आज मघा श्राद्ध, आजको दिन पितृको दिन विशेष रहेको छ। मघा श्राद्धमा विशेष पितृ अति प्रसन्न हुने हुनाले यो मघा श्राद्धको विशेष महत्त्व रहन गएको छ। कुनै कुनै शास्त्रमा भने मघामा जेठो छोरो हुनेले मघा श्राद्ध नगर्नु भन्ने पनि कहीँ कहीँ आएको छ। तर मघा श्राद्धमा श्राद्ध गरियो भने पितृ अत्यन्त प्रसन्न भएर धन सन्तान सुख पुत्र वैभव प्रदान गर्दछन् पितृहरूले भन्ने विशेष प्रमाण छ। र आजको लागि कुनै पनि नयाँ काम गर्दै हुनुहुन्छ भने आजको लागि दही खाएर काम गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुन्छ। आजको लागि शुभ मन्त्र हो ओम ब्रिम बृहस्पतये नमः, यो मन्त्र रहेको छ आजको लागि। आजको लागि भने दक्षिण दिशा यात्राको लागि त्यति राम्रो मानिँदैन आज। आज पूर्व दिशा यात्रा शुभ छ। उत्तर दिशा पनि आज तपाईँको लागि यात्रा गर्नको लागि उत्तम मानिएको छ। र त्यस्तै अन्य काम गर्नको लागि भने आज विशेष समय मध्यम खालको समय चलेको छ। र आज भगवान्लाई कुनै देवी देवतालाई कुनै चिजहरू अर्पण गर्दै हुनुहुन्छ भनेदेखि आजको दिनमा अर्पण गर्नुहोस्, मिठा चिजहरू चढाउनुहोस्, चिनीले बनेका चिजहरू चढाउनुहोस्, बतासा चढाउनुहोस्, पेठा चढाउनुहोस् भगवान्लाई। आज बतासा पेठाहरू चढाइयो भनेदेखि बल बुद्धि प्राप्ति हुन्छ, बल पनि प्राप्ति हुने, बुद्धि पनि प्राप्ति हुने। मिठो चिज आज भगवान्लाई अर्पण गर्नुहोस्, शास्त्रमा उल्लेख गरिएको दिन हो। आजको दिन भगवान् बृहस्पतिको भएको हुनाले आज कुनै चिज दान गर्नु छ भने पहिलो चिज दान गर्नुहोस्, चना दान गर्नु राम्रो हुन्छ। आजको लागि महत्त्वपूर्ण शुभ समय बिहान रहेको छ। 6 बजेबाट 7:30 बजेसम्म आज बिहान शुभ समय हो। अशुभ समय दिउँसो 1:30 बजेबाट 3 बजेसम्म आज राहुकाल सञ्चार हुनेछ। आजको लागि आज तुलसी पत्र टिप्न नहुने दिन आज मानिएको छ। आज द्वादशीको दिनमा तुलसी पत्र टिप्न वर्जित गरेको छ शास्त्रले। अब प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि समय आजको ग्रह स्थितिहरू यहाँको लागि भने आज राम्रै ग्रहहरू देखिएका छन्। आजको दिनमा कुनै कुनै काममा आजको दिन हल्का विचार पुऱ्याएर काम गर्नुभयो भने अझ राम्रो हुने देखिएको छ। हल्का काम गर्दा अलिकति मन चञ्चल हुन सक्छ,
कार्यमा केही विलम्ब पनि हुन सक्ने सम्भावना बढेको छ। कसै कसैले आज धोका पनि दिन सक्छन्, तर आजको दिनमा आफ्नै मेहनत, आफ्नै लगनशीलता, आफ्नै परिश्रमले मात्रै तपाईँ आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ। विचार पुऱ्याएर काम गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुने आजको ग्रह गोचरले देखाएको छ। तपाईँको शुभ रङ आजको लागि रहन गएको छ रातो। शुभ देवता गणेशजी। वृष राशि, समय आजका ग्रह गोचरमा कुनै कुनै काममा आजको दिनमा निकै दौडधुप कसरत धेरै होला। आजको दिन मित्रले पनि शत्रुवत व्यवहार गर्न सक्छन्। घर परिवारमा पनि आजको दिन मन त्यति रमाउने छैन। आज घर बस्नुभन्दा बाहिर बस्न मन लाग्ला, मन चञ्चल भइरहला, काममा एकाग्रता नहोला, आदि आदि समस्या पर्न सक्ने सम्भावना छ। यदि यस्तो भयो भने तपाईँले आजको दिन कुनै चराचुरुङ्गीलाई केही खान दिनुहोस् र विचार पुऱ्याएर काम गर्नु यहाँको लागि उत्तम हुने दिन हो। तपाईँको लागि आज शुभ रङ रहन गएको छ गुलाबी। शुभ देवता भैरव। मिथुन राशि, समय महत्त्वपूर्ण रहन गएको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ। भाग्यले आज पूर्ण साथ दिँदै जानेछ। चौतर्फी उन्नति, प्रगति, सफलतामूलक तपाईँको आजको दिन रहन गएको छ। चारैतिरबाट यश, कीर्ति, पदोन्नतिको पनि शुभ योग बनिरहेको छ। काम गर्नमा पनि आज मन अत्यन्त लाग्ने, मन एकाग्र भएर जाने आजको तपाईँको दिन हो र भाग्योदय पूर्ण दिन तपाईँको रहनेछ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ निलो। शुभ देवता सरस्वती। कर्कट राशि, समय महत्त्वपूर्ण रहन गएको छ। आज मुखमा सरस्वतीले बास गरेकी छिन्। तपाईँको घरमा आज गणेश भगवान्को कृपा बर्सिएला। आज धनलक्ष्मी वर्षा हुने तपाईँको दिन र आज घर परिवारमा सौभाग्य सुख प्राप्ति हुने समग्र दिन यहाँको लागि शुभ मङ्गलमय रहनेछ। तपाईँको शुभ रङ आजको लागि रहेको छ सेतो। शुभ देवता शिवजी। सिंह राशि, समय आजका ग्रह गोचर अति राम्रा देखिएका छन्। आजको दिनमा घर परिवारमा केही न केही राम्रा कामहरू बन्ने अवसर देखिएको छ। भाग्योदय पूर्ण दिन देखिन्छ। शरीरमा फुर्ती जागेर आउला। काम गर्नमा पनि आजको दिन अत्यन्त उत्साह जागेर आउने दिन छ। आजको दिन यहाँको लागि राम्रै राम्रा अवसरहरू, घर परिवारमा सुख हुने, प्रेमी प्रेमिकाको लागि राम्रो समय, दाम्पत्य जीवनमा आज खुसियाली छाउने, रमाइलो रमाइलो महसुस हुने शुभ दिन यहाँको रहनेछ। तपाईँको लागि शुभ रङ आजको लागि रहेको छ गुलाबी। शुभ देवता भगवती कात्यायनी। कन्या राशि, तपाईँको आजको ग्रह गोचर भने त्यति अनुकूल देखिँदैन। आज दिन काम गर्न खोज्दा बिचबिचमा शत्रु लाग्न सक्छन्। कसै कसैलाई भने कामको निकै कठिनाई दौडधुप गर्नुपर्ला। आजको दिन काम सफल गर्नको लागि निकै कसरतपछि मात्रै केही सफलता हात पर्ने देखिएको छ। खर्चिलो झन्झटिलो आजको दिनमा केही न केही अप्ठ्यारो पर्न सक्ने सम्भावना ग्रहले देखाइरहेको छ। सामाजिक मर्यादामा पनि आज केही कमी आउन सक्छ। सावधानी भएर काम गर्नुहोला। लेनदेन, आहार विहार हरेक क्षेत्र ध्यान दिनै पर्ने दिन देखिएको छ। शुभ रङ यहाँको आज रहेको छ सेतो। शुभ देवता भगवान नारायण। तुला राशि, समय महत्त्वपूर्ण रहन गएको छ। दैनिक काम कारोबारबाट उत्तम फल प्राप्त हुने देखिन्छ। भाग्यले पनि आज पूर्ण साथ दिँदै जाला। दैनिक कारोबारहरू फस्टाएर जानेछन्। आँटे ताकेका कामहरू पुरा हुने गाडी वाहनको योग। आज केही न केही नयाँ चिजहरू जोड्ने अवसर आज यहाँलाई ग्रहले देखाएको छ। भाग्योदय पूर्ण दिन भएको हुनाले यहाँले सोचे आँटेका सम्पूर्ण कामहरू सफल हुने शुभ दिन यहाँको रहनेछ। तपाईँको शुभ रङ आज रहन गएको छ खैरो। शुभ देवता शिवजी। वृश्चिक राशि, समय महत्त्वपूर्ण रहन गएको छ। ग्रह गोचरहरू अनुकूल भएको दिन आज यहाँको रहन गएको छ। आजको दिनमा यहाँले सोचे आँटेका कामहरू बेलामै सम्पन्न होला। राजनीतिक क्षेत्रमा आजको दिनमा विशेष लाभ प्राप्त हुनेछ। आज ठुला बडाको आशीर्वाद प्राप्त होला। राजनीतिक क्षेत्रमा आजको दिनमा केही न केही नयाँ उपलब्धि हासिल हुने योग देखिन्छ भने सामाजिक क्षेत्र पनि राम्रो देखिएको छ। बौद्धिक क्षेत्रमा आज राम्रो प्रगति होला। आज प्राज्ञिक क्षेत्रमा केही न केही नयाँ उपलब्धि हासिल हुने खालको समय छ।
समय राम्रो छ, तपाईँले आजको दिन केही न केही राम्रो काम गर्ने अवसर ग्रहले जुटाएको देखिन्छ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ रातो शुभ देवता गणेश। धनु राशि, समय आजका ग्रह गोचर यहाँको लागि मध्यम रूपमा ग्रहहरू चलिरहेका छन्। कतै कतै खुसियाली नै खुसियाली रहनेछ भने कतै कतै धन खर्च अधिक मात्रामा हुने, कुनै कुनै काममा अलिकति भने यस्तो नहुने, कसै कसैलाई स्वास्थ्य बाधा पनि हुनसक्छ। तर ध्यान दिएर काम गर्नुभयो भने काममा पूर्ण सफलता पनि हात पर्न सक्छ। तर मेहनत, परिश्रम, लगनशीलताले नै तपाईँको दिन आज सफल हुने देखिएको छ। तपाईँको शुभ रङ आजको लागि रहन गएको छ पहेँलो, शुभ देवता भगवान विष्णु। मकर राशि, समय आजका ग्रह गोचर भनी अत्यन्त अप्ठ्यारा ग्रहहरू देखिएका छन्। तपाईँले गर्न खोजेका काम एकतिर हुन्छ, तपाईँको काम अर्कै बन्द छ। जहाँ जहाँ विश्वास गर्नुहुन्छ त्यहीँ त्यहीँ तपाईँलाई घात पनि हुनसक्छ। समय राम्रो छैन, हरेक क्षेत्रमा ध्यान दिनुहोला। आजको दिन कुनै काम पनि आज नहडबडाइकन काम गर्नुहोस्। आजको दिनमा आफूभन्दा विशिष्ट व्यक्तिसँग राय सल्लाह लिएर काम गर्नुहोस्। आजको दिनमा तपाईँले हडबडाएर काम गर्नुभयो भने पछुताउनु सिवाय केही नरहन सक्छ। समयमित भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। तपाईँको शुभ रङ आजको लागि रहन गएको छ रातो, शुभ देवता भगवती कात्यायनी। कुम्भ राशि, समय आजका ग्रह गोचर अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। तपाईँको आजको दिनमा धेरै उपलब्धि हासिल होला। आज केही न केही तपाईँका अधुरा कामहरू पुरा हुनेछन्। आज सोचेभन्दा राम्रो प्रगति, उन्नतिमूलक समयले देखाइरहेको छ। आज मन प्रसन्न रहला, शरीर पनि राम्रो रहला। तपाईँको मुखाकृति आज उज्यालो हुने, आज मुखमा मन्द मुस्कानको शुभ योग जुटिरहेको छ। राम्रै राम्रो खुसियाली आज तपाईँको जीवनमा बर्सिनेछ। तपाईँको शुभ रङ आजको लागि रहेको छ गुलाबी, शुभ देवता सूर्यनारायण। मीन राशि, समयले आजको दिन यहाँलाई राम्रो साथ दिइरहेको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। भाग्योदय पूर्ण दिन यहाँको रहन गएको छ। घर परिवारमा खुसीको माहौल आज बन्दै जाला। रोकिएका काम पनि बेलामै सम्पन्न हुनेछन्। आज शैक्षिक क्षेत्रमा राम्रो प्रगति होला र आफूले गर्दै आएका काम पनि आज सफल हुनेछन्। तपाईँको शुभ रङ आजको लागि रहेको छ पहेँलो, शुभ देवता भगवान नारायण। हवस् त, अनि जानकारीका साथ आजको दिन यहाँको लागि शुभ मङ्गलमय होस् भन्दै आज विशेष ज्योतिषसम्मा विशेष टिप्स अन्तर्गत यहाँलाई एउटा जानकारी लिएर आएको छु। आज विशेष जानकारी रहेको छ ज्योतिष टिप्स अन्तर्गतको जानकारी। यदि रोगले कहिल्यै छोडेन, दुःख दिइरह्यो भने एउटा अर्को उपाय रहेको छ, त्यो उपाय पनि अपनाउन सक्नुहुनेछ। मङ्गलबार अथवा शनिबारको दिनमा हनुमानजीको मूर्तिमा लगाएको सिन्दूर लिएर आउनुहोस्। त्यो मूर्तिमा लगाएको सिन्दूर ल्याएर रोगीको निधारमा लगाइदिनुहोस्। रोगीको निधारमा हनुमानजीको मूर्तिको त्यो टिको लगाइदिनाले सङ्कट कटे मिटे सब पीरा, जो सुमिरे हनुमत बलबीरा। सम्पूर्ण सङ्कष्टहरू, आपतहरू, विपदहरू नाश हुन्छ, रोगले छोड्दछ। कसै कहीँ नराम्रो कसैको कुदृष्टि लागेर होस्, ग्रह लागेर होस्, अथवा भूत बाधा होस्, अथवा केही न केही कुलदेवता रिसाएर होस्, पितृदेवता रिसाएर होस्, रोगले सताइरहेको छ भने मङ्गलबार शनिबार हनुमानजीमा लगाएको, हनुमानजीको मूर्तिमा लगाइएको सिन्दूर लिएर आएर रोगीको निधारमा लगाइदिनुहोस्। तपाईँको त्यो रोग ठिक हुन्छ, शास्त्रमा उल्लेख गरिएको छ। हवस् त दर्शकवृन्द, जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। खुर्सानी कहिल्यै पनि हातमा दिनु हुँदैन। हवस् त, अन्य जानकारीको लागि, ज्योतिष सम्बन्धी, चिना सम्बन्धी, वास्तुको लागि विभिन्न अन्य जानकारीको लागि सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा चावेल गोपीकृष्ण हल पछाडि काठमाडौँ। मेरो सम्पर्क फोन हो 98450 82183, 98450 821 83।
हवस् त यहाँको दिन शुभ रहोस्, मङ्गलमय होस्। आज पर्न गएको त्रयोदशी श्राद्धको मङ्गलमय पितृको आशीर्वाद बर्सिरहोस् भन्दै पितृ वन्दनाबाट म बिदा हुन्छु। ओम देवताभ्य पितृभ्यश्च महायोगीभ्यैव च नमः स्वाहाय स्वधायै नित्यमेव नमो